यदि म नेपाली कांग्रेसको केन्द्रीय सभापति भएँ र नेपाली कांग्रेसको नेतृत्वमा सरकार बन्यो भने 6 महिनाभित्र म यो देशमा भ्रष्टाचार शून्य देश बनाइदिन्छु र सुशासन स्थापित गराइदिन्छु। 60 वर्ष र त्यो भन्दा कम उमेरको केन्द्रीय सभापतिको दावा गर्ने कल्याण गुरुङ एकजना मात्रै छ, एकजना मात्रै म मात्र छु। 60 वर्ष भन्दा माथिका लगभग 10 जना दावेदार हुनुहुन्छ। 60 वर्ष मुनिको त कम्तीमा 20 जना दावेदार हुनु पर्यो। नेपाली कांग्रेसको 14औं महाधिवेशनमा अब नयाँ पुस्ता सक्षम भइसकेको छ, नयाँ पुस्ता योग्य भइसकेको छ। नयाँ पुस्ता पार्टीको नेतृत्व गर्न पनि सक्षम छ, पार्टीको नेतृत्व गर्न पनि योग्य छ। नयाँ पुस्ता देशको नेतृत्व गर्न पनि सक्षम छ। प्राइभेट हस्पिटलहरुको यदि म नेपाली कांग्रेसको सभापति भएँ, नेपाली कांग्रेस सरकारमा गए भने जति पनि प्राइभेट हस्पिटलहरु छ सबै प्राइभेट हस्पिटलहरुको म राष्ट्रियकरण गर्छु। नेपाली कांग्रेसको यदि म पार्टी सभापति भएँ भने नेपाली कांग्रेसको हरेक सदस्यले आफ्नो सम्पत्ति विवरण हरेक वर्ष नेपाली कांग्रेसलाई बुझाउनु पर्ने र जसले सम्पत्ति विवरण बुझाउँदैन उसको क्रियाशील सदस्य नवीकरण नगर्ने म वैधानिक व्यवस्था गर्छु। नेपाली कांग्रेसको विधानमा मात्र होइन, देशको संविधानमा नै समानुपातिकबाट सांसद हुने व्यक्ति एक पटक मात्रै हुनु पाउनुपर्छ। त्यो किसिमको संवैधानिक व्यवस्था गर्न म नेपाली कांग्रेसको सभापति भइसकेपछि म पहल गर्छु। 2 पटक मात्रै मन्त्री हुने र 2 पटक मात्रै प्रधानमन्त्री हुने संविधानमा व्यवस्था गर्नको लागि म नेपाली कांग्रेसको सभापति भएपछि पहल गर्छु। 6743 वडाहरूमा अहिले महिलाहरू सुत्केरी भएर मर्नु परिरहेको स्थिति छ। बच्चा जन्मिँदाखेरि बढी रक्तस्राव भएर जुन मर्नु पर्ने स्थिति छ, म 6753 वडाहरूमा बर्थिङ सेन्टर निर्माण गर्छु र 6753 स्थानीय तहमा नै ब्लड बैंकहरुको स्थापना गरेर ब्लडको अभावले कोही पनि मर्न नपर्ने र सुत्केरी व्यथा लागेर कोही पनि मर्न नपर्ने किसिमको स्थितिको सिर्जना म गर्छु। विभिन्न कालखण्डमा जेलमा बसेर लोकतान्त्रिक आन्दोलनको दियो निम्न नदिनुभएका, प्रवासमा बसेर लोकतान्त्रिक आन्दोलनलाई अझ बढी चम्किलो बनाउनु भएका नेपाली कांग्रेसका ती महान योद्धाहरूलाई म उच्च सम्मान गर्न चाहन्छु। नेपाली कांग्रेस लगभग 7 दशक पार गरिसकेको नेपालको सबैभन्दा पुरानो र गौरवशाली पार्टी हो। 7 दशकको कालखण्डमा नेपाली कांग्रेसले धेरै आरोह अवरोहहरू पार गरिसकेको छ। नेपाली कांग्रेसले राणाबाट नेपाललाई मुक्त दिलाउन, नेपालीलाई मुक्ति दिलाउनको निम्ति ठूलो सङ्घर्ष गर्यो। त्यसैगरी पञ्चायतको निरङ्कुश शासनबाट मुक्ति दिलाउनलाई पनि नेपाली कांग्रेसले लामो सङ्घर्ष गर्नु पर्यो। 62-63 को जनआन्दोलनमा पनि नेपाली कांग्रेसकै नेतृत्वमा सङ्घर्ष भयो र मुलुकमा शान्ति वार्ता पनि नेपाली कांग्रेसकै नेतृत्वमा भयो र शान्ति वार्ता भइसकेपछि आज मुलुकमा जुन हिंसाको द्वन्द्व छ त्यो हिंसाको द्वन्द्व समाप्त भएको छ। त्यसैगरी तराईमा भएका विभिन्न आन्दोलनहरू पनि नेपाली कांग्रेसकै नेतृत्वमा वार्ताहरू भए। ती वार्ताहरूको कारणले आज तराईमा शान्ति छाएको छ र नेपाली कांग्रेसकै नेतृत्वमा अहिलेको संविधान निर्माण भएको हो। अहिलेको संविधानमा सबैको बढीभन्दा बढी अपनत्व कसरी हुन सक्छ, बढीभन्दा बढी नागरिकको यसमा कसरी समर्थन हुन सक्छ, त्यस दिशातर्फ नेपाली कांग्रेस अग्रसर छ र सधैँ अग्रसर भइरहन्छ। मूलतः नेपाली कांग्रेसलाई बारम्बार नेपाली जनताले आफ्नो मतहरू दिनुभयो, जिताउनु भयो। तर नेपाली कांग्रेस जब सत्तामा पुग्छ, नेपाली कांग्रेस सत्तामा पुगिसकेपछि नेपाली कांग्रेसले त्यो सत्ता 5 वर्ष, जस्तै 48 सालमा बहुमत आयो तर 5 वर्ष हामीले सत्ता टिकाउन सकेनौं। नेपाली कांग्रेसले सत्ता टिकाउन सकेन। नेतृत्वमा पुगिसकेपछि मानिसहरूले जुन चाहना नेपाली कांग्रेसबाट जुन चाहनाहरू राखेका थिए, मानिसहरूले नेपाली कांग्रेस सत्तामा गइसकेपछि केही परिवर्तन आउँछ भन्ने जुन चाहना राखेका थिए, त्यसमा कतिपय अवस्थामा निराशाहरू आएको हामीले देख्यौं। बारम्बार नेतृत्वहरू परिवर्तन भइरहने तर प्रवृत्तिहरूमा कुनै परिवर्तन आएन। हामीले नीतिहरूमा त परिवर्तन गर्यौं
तर सोचहरुमा कुनै परिवर्तन आएन। र नेपाली कांग्रेसको नेतृत्व हामीले हेर्ने हो भने 48 सालमा जो व्यक्तिहरू हुनुहुन्थ्यो आज लगभग 78 साल आउँदाखेरि पनि उहाँहरू नै पार्टीको केन्द्रीय नेतृत्वमा नै हुनुहुन्छ। 30 वर्षको हाराहारीमा लगभग उही व्यक्तिहरू, उही अनुहारहरू, उही सोचहरू नेपाली कांग्रेसको नेतृत्वमा हामीले पाइरह्यौं, हामीले देखिरह्यौं। र यो बीचमा विश्वभरि नै एउटा लहर चल्यो, परिवर्तनको लहर। विश्वभरि नै एउटा नयाँ सोचको लहर आयो, नयाँ चिन्तनको लहर आयो, नयाँ प्रवृत्तिको लहर आयो। र प्रवृत्तिको प्रयोगको कारणले गर्दा, सामाजिक सञ्जालको प्रयोगको कारणले गर्दा र सञ्चार जगतको पत्रकारिताको स्वतन्त्र प्रेसको कारणले गर्दाखेरि आम मानिसको चेतनामा अभिवृद्धि हुन थाल्यो। आम मानिसको चेतनामा अभिवृद्धि भइसकेपछि हरेकले के सोच्न थाल्यो भने अब मुलुकको शासन व्यवस्थामा त परिवर्तन आयो, तर शासन व्यवस्थामा परिवर्तन आउँदाखेरि सोचहरुमा परिवर्तन आएन। अब हामीले सोचहरुमा पनि परिवर्तन ल्याउन आवश्यक छ, हामीले प्रवृत्तिहरुमा पनि परिवर्तन ल्याउन आवश्यक छ। र त्यो परिवर्तनको लागि अब नयाँ पुस्ता नेतृत्वमा आउनुपर्छ, युवा पुस्ता नेतृत्वमा आउनुपर्छ भनेर चारैतिरबाट आवाजहरू उठ्न थाले। नागरिक समाजले आवाज उठाउन थाल्नुभयो, विद्वत व्यक्तित्वहरूबाट त्यो आवाजहरू उठ्न थाल्यो, पत्रकारिताको जगतबाट त्यो आवाजहरू उठ्न थाल्यो, विभिन्न पेशाकर्मीहरूले त्यो आवाज उठाउन थाल्नुभयो, राजनीतिक दलहरूको गाउँ-गाउँ वडा कार्य समितिबाट आवाज उठ्न थाल्यो कि होइन अब नयाँ पुस्ताले नेतृत्व लिनुपर्छ, अब युवा पुस्ताले नेतृत्व लिनुपर्छ। क्रियाशील सदस्यताको कामहरू सुरु भयो। क्रियाशील सदस्यको अहिले स्थिति हेर्ने हो भने 60 वर्षभन्दा माथिको क्रियाशील सदस्य लगभग 20% को हाराहारीमा हुनुहुन्छ। 60% भन्दा तल क्रियाशील लगभग 80% को हाराहारीमा हुनुहुन्छ। 60 अहिले केन्द्रीय सभापतिको दावेदार हेर्यौं भने जति पनि हामीले देखेका छौं अधिकांश 60 वर्षभन्दा माथिको दावेदारको रूपमा हुनुहुन्छ। यो बीचमा धेरै ठाउँबाट कुरा आयो। धेरै ठाउँबाट कुरा आएपछि हामीले पनि धेरै ठाउँमा भन्यौं होइन अब युवा पुस्ताले नेतृत्व लिनुपर्छ, अब नयाँ पुस्ताले नेतृत्व लिनुपर्छ, अब नयाँ सोचका साथ पार्टी अगाडि बढ्नुपर्छ, अब नयाँ प्रवृत्तिका साथ पार्टी अगाडि बढ्नुपर्छ। तर यो बीचमा मैले धेरै नयाँ पुस्ताका साथीहरूसँग, धेरै युवा पुस्ताका साथीहरूसँग मैले कुरा गरेँ, होइन कसै न कसैले त नेतृत्व लिनु पर्यो। 60 वर्षभन्दा माथिका लगभग 10 जना दावेदार हुनुहुन्छ। 60 वर्ष मुनिको त कम्तीमा 20 जना दावेदार हुनु पर्यो। यदि 60 वर्षभन्दा मुनिको हामीले दावा गरेनौं, हामीले आफ्ना कुराहरू राखेनौं भने मानिसले के सोच्छन् भने होइन है 60 वर्षभन्दा मुनिको के मानिस योग्य नै छैन त, के मानिस सक्षमै छैन त, के पार्टीको नेतृत्व गर्न 60 वर्ष मुनिका मानिस योग्य छैनन्, सक्षम छैनन्। विश्वको इतिहास हेर्ने हो भने अहिले मेरो या म भन्दा कम उमेरका लगभग 46 देशमा राष्ट्र प्रमुख र सरकार प्रमुखहरू हुनुहुन्छ। प्रधानमन्त्रीको रूपमा र राष्ट्रपतिको रूपमा उहाँहरू हुनुहुन्छ। नेपाली कांग्रेसकै इतिहास हेर्ने हो भने बीपी कोइराला 33 वर्षको उमेरमा नेपाली कांग्रेसको कार्यवाहक सभापति हुनुहुन्थ्यो। त्यति बेला टंक प्रसाद आचार्यलाई सभापति बनाउँदाखेरि उहाँ 35 वर्षको हुनुहुन्थ्यो। मातृका प्रसाद कोइराला 36 वर्षको उमेरमा नेपाली कांग्रेसको सभापति हुनुभयो। बीपी कोइराला 39 वर्षको उमेरमा नेपाली कांग्रेसको सभापति हुनुभयो। 2012 सालमा 44 वर्षको उमेरमा सुवर्ण शमशेर पार्टी सभापति हुनुभयो र 40 वर्षको गणेशमान सिंहले उहाँसँग प्रतिस्पर्धा गर्नुभएको थियो। 46 वर्षको उमेरमा बीपी कोइराला यो देशको प्रधानमन्त्री हुनुभयो। त्यो बेलाको स्थिति हेर्ने हो भने लगभग 50 वर्ष मुनिकै मानिसहरू चाहिँ देशका प्रधानमन्त्री भएका स्थिति छ। वर्तमान आदरणीय सभापति शेरबहादुर देउवा पनि लगभग 52 वर्षको उमेरको स्थिति 50-52 वर्षको उमेरमा उहाँ पनि देशको प्रधानमन्त्री भइसक्नु भएको थियो। हाम्रो उमेरमा अहिले वरिष्ठ नेता रामचन्द्र पौडेलज्यू उहाँ सभामुख भइसक्नु भएको थियो, मन्त्री भइसक्नु भएको थियो, पार्टीको नेतृत्व नेताको रूपमा स्थापित भइसक्नु भएको थियो। उहाँहरूले आफ्नो योग्यता प्रदर्शन किशुनजी लगभग मलाई लाग्छ 37 वर्षको उमेरमा नेपाली कांग्रेसको चाहिँ कार्यवाहक सभापति हुनुभयो। किशुनजी 27 वर्षको उमेरमा कृष्ण प्रसाद भट्टराई सभामुख हुनुभएको थियो। 16 सालमा उहाँ चाहिँ 27 वर्षको उमेरमा सभामुख हुनुभएको थियो। भन्दा युवाहरूले नेतृत्व गरेको पार्टी
आज किन युवाहरू नेतृत्व गर्न डराइरहेका छन्? किन युवाहरूबाट नेतृत्व आउँदैन? के हामी सक्षम छैनौँ त? के हामी योग्य छैनौँ त? त्यसपछि मैले सल्लाह प्रारम्भ गरेँ। म देश घुम्न थालेँ, म जिल्ला जिल्ला घुम्न थालेँ। जिल्ला जिल्ला घुम्दाखेरि गाउँ गाउँका साथीहरूसँग भेट भयो, शहीद परिवारका मानिसहरूसँग भेट भयो, जेल जीवन बिताउनु भएका मानिसहरूसँग भेट भयो, दुःख गर्नुभएका मानिसहरूसँग भेट भयो, कुनै लालच लोभ नलागिकन नेपाली कङ्ग्रेसमा निरन्तर लाग्नुभएका मानिसहरूसँग भेट भयो, नेपाली कङ्ग्रेसका शुभेच्छुकहरूसँग भेट भयो, शुभचिन्तकहरूसँग भेट भयो र विश्वभरिका जनसम्पर्क समितिका साथीहरूसँग पनि सामाजिक सञ्जालहरू मार्फत मेरो कुराकानी भयो। कुराकानी हुँदा मैले जब सबै जिल्लाहरू घुम्न थालेँ सबैतिरबाट के आवाज आयो भने होइन, अब नयाँ पुस्ताले नेतृत्व गर्नुपर्छ, अब युवा पुस्ताले नेतृत्व गर्नुपर्छ, नयाँ पुस्ता सक्षम छ, युवा पुस्ता सक्षम छ। मैले त्यसपछि साथीहरूसँग सल्लाह गरेर आज म तपाईँ पत्रकार साथीहरूको बीचमा म औपचारिक रूपले घोषणा गर्न चाहन्छु कि नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनमा अब नयाँ पुस्ता सक्षम भइसकेको छ, नयाँ पुस्ता योग्य भइसकेको छ। नयाँ पुस्ता पार्टीको नेतृत्व गर्न पनि सक्षम छ, पार्टीको नेतृत्व गर्न पनि योग्य छ, नयाँ पुस्ता देशको नेतृत्व गर्न पनि सक्षम छ, देशको नेतृत्व गर्न पनि योग्य छ। त्यसैले आदरणीय पत्रकार साथीहरू, तपाईँहरू सबै मार्फत म आज आम नेपाली जनसमुदायलाई म विनम्रतापूर्वक जानकारी गराउन चाहन्छु। देशभरि रहनुभएका नेपाली कङ्ग्रेसका नेता कार्यकर्ताहरू, देशभरि रहनुभएका नेपाली कङ्ग्रेसका शुभचिन्तक शुभेच्छुकहरू, विश्वभरि रहनुभएका जनसम्पर्क समितिका नेपाली कङ्ग्रेसका नेता कार्यकर्ता साथीहरू, विश्वभरि रहनुभएका जनसम्पर्क समितिका शुभेच्छुक शुभचिन्तकहरू र नेपाली कङ्ग्रेसलाई माया गर्ने नेपालभित्र र विदेशमा रहनुभएका सम्पूर्ण नेपाली जनसमुदायहरू जो नेपाली कङ्ग्रेसका शुभेच्छुक हुनुहुन्छ, शुभचिन्तक हुनुहुन्छ र आम नेपाली जनसमुदायहरूलाई म तपाईँ आदरणीय पत्रकारज्यूहरू मार्फत आज एउटा औपचारिक घोषणा गर्न चाहन्छु कि नयाँ पुस्ता योग्य भइसकेको छ, नयाँ पुस्ता सक्षम भइसकेको छ। नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनमा म कल्याण कुमार गुरुङ केन्द्रीय सभापति पदको उम्मेदवारीको घोषणा गर्न चाहन्छु, औपचारिक रूपले घोषणा गर्छु। अब नेपाली कङ्ग्रेसको नेतृत्व गर्न पनि नयाँ पुस्ता तयार छ, सक्षम छ र देशको नेतृत्व गर्न पनि नयाँ पुस्ता योग्य छ, सक्षम छ। नेपाली कङ्ग्रेसको सभापति बन्न किन आवश्यक हो? धेरै ठाउँहरूबाट यी कुराहरू आएका छन्। नेपाली कङ्ग्रेस खास गरिकन प्रेसिडेन्सियल पार्टी हो, प्रेसिडेन्सियल सिस्टम भएको पार्टी हो। नेपाली कङ्ग्रेसको सभापतिसँग धेरै अधिकारहरू हुन्छन्। नेपाली कङ्ग्रेसको सभापति भइसकेपछि मैले पार्टीमा योगदान गर्नुभएका जति पनि अग्रजहरू हुनुहुन्छ, पार्टीमा लागिरहनुभएका जति पनि मानिसहरू हुनुहुन्छ, पार्टीमा आउने नयाँ पुस्ताका साथीहरू हुनुहुन्छ, नेवी सङ्घका साथीहरू, तरुण दलका साथीहरू, महिला सङ्घका साथीहरू, किसान सङ्घका साथीहरू, जनसम्पर्क समितिका साथीहरू लगायत जति पनि दलित सङ्घका साथीहरू, आदिवासी जनजाति सङ्घका साथीहरू, मुस्लिम सङ्घका साथीहरू, थारू सङ्घका साथीहरू जति पनि हुनुहुन्छ, खसारिए लगायत पिछडिएको क्षेत्र सबै समुदायलाई म समेटेर नेपाली कङ्ग्रेसलाई समावेशी पार्टी बनाउँछु। दोस्रो, नेपाली कङ्ग्रेसभित्र आज सबैले न्यायको अनुभूति कसरी गर्न सक्छन्? आज कसैले अवसर पाएछ, कसैले पुस्तादेखि लागेर पनि कुनै पनि अवसर पाएको छैन। म नेपाली कङ्ग्रेसको सभापति भएँ भने नेपाली कङ्ग्रेसलाई सबैले न्याय प्राप्त गर्ने, सबैले राजनीतिक सुरक्षा प्राप्त गर्ने म वातावरण, त्यो प्रकारको नीतिहरू निर्माण गर्छु, त्यो प्रकारको वैधानिक व्यवस्था गर्छु। दोस्रो, नेपाली कङ्ग्रेसबाट समानुपातिक सभासद जो बन्नुहुन्छ त्यो एक पटकको लागि मात्रै हुने वैधानिक व्यवस्था गर्छु। समानुपातिक सांसद नेपाली कङ्ग्रेसको विधानमा मात्र होइन, देशको संविधानमा नै समानुपातिकबाट सांसद हुने व्यक्ति एक पटक मात्रै पाउनुपर्छ। त्यो किसिमको संवैधानिक व्यवस्था गर्न म नेपाली कङ्ग्रेसको सभापति भइसकेपछि म पहल गर्छु। दोस्रो, 2 पटक मात्रै मन्त्री हुने र 2 पटक मात्रै प्रधानमन्त्री हुने संविधानमा व्यवस्था गर्नको लागि म नेपाली कङ्ग्रेसको सभापति भएपछि पहल गर्छु। अहिले के देखियो भने मानिसहरू मन्त्री हुनको लागि, मानिसहरू प्रधानमन्त्रीबाट जोगिरहनको निम्ति बहुमत आएको संसद पनि विघटन गर्ने परम्परा हो। संसद लामो समयसम्म नचल्दाखेरि संसद पनि नचल्ने, सरकार पनि नचल्ने,
राजनीतिक नियुक्तिहरूले पनि फुल टाइम काम गर्न नपाउने, प्रशासन पनि तपाईलाई के छ भने अस्थिर रहने भएको कारणले गर्दाखेरि स्थिर सरकारको आवश्यक हुन्छ। त्यो मानिसभित्रको प्रलोभन हुन्छ। त्यसैले म नेपाली कांग्रेसको केन्द्रीय सभापति भइसकेपछि 2 पटक मात्र देशको प्रधानमन्त्री हुन पाउने, 2 पटक मात्रै मन्त्री हुन पाउने संवैधानिक व्यवस्था गर्नको निम्ति म पहल गर्छु र नेपाली कांग्रेसको विधानमा त्यो कुरा राख्छु। तेस्रो कुरा, अब सबै मानिस नेपाली कांग्रेस भित्र पद छोड्दै नछोड्ने, पद रहिरहने। मैले अस्ति पनि हाम्रो युवाहरूको चाहिँ एउटा भेला भएको थियो, युवा केन्द्रीय सदस्य साथीहरूको। युवा केन्द्रीय सदस्य साथीहरू सबै अहिले पदाधिकारीको दावा गरिरहनु भएको छ। त्यो राम्रो कुरा हो, पदाधिकारीको दावा गर्नुपर्छ। म त के चाहन्छु भने अन्य युवा साथीहरूले पनि नेपाली कांग्रेसको केन्द्रीय सभापतिको दावा गर्नुहोस्। अहिले 60 वर्ष र त्योभन्दा कम उमेरको केन्द्रीय सभापतिको दावा गर्ने कल्याण गुरुङ एकजना मात्रै छ, एकजना मात्रै म मात्र छु। मेरो अरू युवा साथीहरूले पनि केन्द्रीय सभापति पदको दावा गर्नुभयो भने मलाई खुसी नै हुन्छ। उहाँहरू पदाधिकारीको दावा गरिरहनु भएको छ, मेरो शुभकामना छ। उहाँहरूले पनि मलाई शुभकामना दिनुभएको छ र मैले उहाँलाई के प्रस्ताव गरेँ भने हामी जति युवा साथीहरू छौँ, अहिले यहाँ 22 जना उपस्थित भएका छौँ, 22 जनाले आज एउटा संयुक्त वक्तव्य निकालौँ त कि हामी युवा साथीहरू केन्द्रीय सदस्यमा चुनाव नलड्ने, पदाधिकारीमा चुनाव लड्ने तर केन्द्रीय सदस्यमा चुनाव नलड्ने भनेर संयुक्त विज्ञप्ति निकालौँ त भनेर प्रस्ताव गरेँ। किन 22 जनाले कम्तीमा हामीले केन्द्रीय सदस्यमा चुनाव नलड्दा 22 जना नयाँ मान्छे आउने त सम्भावना बढी भयो नि त। त्यसैले नेपाली कांग्रेसको वडा कार्य समितिको सदस्यदेखि सभापतिसम्म, केन्द्रीय कार्य समितिको सदस्यदेखि सभापतिसम्म एक व्यक्ति एक पद 2 पटक मात्रै, सदस्यदेखि सभापतिसम्म, वडा कार्य समितिदेखि केन्द्रीय कार्य समितिसम्मको म व्यवस्था विधानमा गर्छु केन्द्रीय सभापति भयो भने। त्यसले के हुन्छ भने फरक फरक मानिसहरूले सधैँ पाइरहन्छ। अहिले तपाईले हेर्नुभयो भने महिला कन्स्टिट्युन्सीबाट हेर्नुभयो भने उही 6 जनाको अनुहार देख्नुहुन्छ, दलित कन्स्टिट्युन्सीबाट हेर्नुभयो भने उही 5 जना दलितको अनुहार देख्नुहुन्छ, जनजाति कन्स्टिट्युन्सीबाट हेर्नुभयो भने उही के छ भने 5 जना जनजातिको अनुहार देख्नुहुन्छ, मधेसी कन्स्टिट्युन्सीबाट हेर्नुभयो भने उही 5 जना मधेसीहरू बारम्बार दोहोरिरहने, थारूबाट हेर्नुभयो भने उही थारूहरू आइरहने, खुलाबाट हेर्नुभयो भने खसारेहरू उही एउटै खसारे सोसाइटीका मानिसहरू एउटै मान्छे रिपिट भइरहने। नयाँ खसारेले कहिले चान्स पाउने, नयाँ महिलाले कहिले चान्स पाउने, नयाँ दलितले कहिले चान्स पाउने, नयाँ जनजातिले कहिले चान्स पाउने, नयाँ मधेसीले कहिले चान्स पाउने, नयाँ थारूले कहिले चान्स पाउने, नयाँ विकट क्षेत्रको मान्छेले कहिले चान्स पाउने। प्रदेशमा हेर्यो भने पनि उही मानिस रिपिट भइरहने होइन। चाहे भूगोलको नाममा भएको कुनै पनि व्यक्ति, एक व्यक्ति एउटा पदमा 2 पटक मात्र हुने, 2 पटक भन्दा बढी हुन नपाउने वैधानिक व्यवस्था म केन्द्रीय सभापति भएपछि गर्छु। त्यसले के हुन्छ भने सबैले पार्टीभित्र अवसर प्राप्त गर्छन्। त्यसै गरेर नेपाली कांग्रेस भित्र यदि म केन्द्रीय सभापति भएँ भने स्थानीय तहको निर्वाचनमा अहिले के व्यवस्था छ भने प्रमुख पुरुष भयो भने महिला उपप्रमुख हुने, महिला प्रमुख भयो भने पुरुष उपप्रमुख हुने। 753 स्थानीय तहमा 50% महिला प्रमुख र पुरुष उपप्रमुख बनाउँछु, 50% म पुरुष प्रमुख र महिला उपप्रमुख बनाउँछु। म नेपाली कांग्रेसको केन्द्रीय सभापति भएँ भने म त्यो विधानमा नै स्थापित गर्छु, विधानमा नै राख्छु कि 50% स्थानीय तहमा महिलाहरू प्रमुख हुने अनिवार्य व्यवस्था त्यो विधानमा नै राख्छु र त्यसले के हुन्छ भने महिलाहरू स्थानीय तहको चाहिँ प्रमुख हुने र पुरुष उपप्रमुख हुने त्यो व्यवस्था गर्छु। दोस्रो, अल्टरनेटिभ संसदमा यसपटक यदि पुरुष सभामुख छ नेपाली कांग्रेसको तर्फबाट भने अर्को पटक महिला सभामुख हुने व्यवस्था म के छ भने नेपाली कांग्रेसको विधानमा नै त्यो व्यवस्था गर्छु कि एक पटक पुरुष सभामुख भइसकेपछि अर्को पटक रिपिट पुरुष नहुने महिला सभामुख हुने व्यवस्था म नेपाली कांग्रेसको विधानमा नै गर्छु। त्यसै गरेर नेपाली कांग्रेसबाट मैले अघि नै भने मन्त्रीमा 2 पटक भन्दा बढी कोही पनि हुनु नपाउने संवैधानिक व्यवस्थाको लागि म पहल गर्छु नै। नेपाली कांग्रेसको यदि म पार्टी सभापति भएँ भने नेपाली कांग्रेसको हरेक सदस्यले आफ्नो सम्पत्ति विवरण हरेक वर्ष नेपाली कांग्रेसलाई बुझाउनु पर्ने र जसले सम्पत्ति विवरण बुझाउँदैन
उसको क्रियाशील सदस्य नवीकरण नगर्ने म वैधानिक व्यवस्था गर्छु। त्यसले नेपाली कांग्रेसको जो मानिसहरू हुनुहुन्छ उहाँहरूको सम्पत्ति विवरण पारदर्शी हुन्छ। पारदर्शी भयो भने भोलि उहाँहरू सरकारमा गइसकेपछि पनि उहाँहरूले उहाँहरूको सम्पत्ति विवरण हेरेर उहाँहरूले राम्रो काम गरेको या नराम्रो काम गरेको त्यो टुङ्गिने म त्यो वैधानिक व्यवस्था गर्छु। त्यसै गरेर म नेपाली कांग्रेसको केन्द्रीय सभापति भएँ भने अहिले सबैभन्दा परिस्थिति कस्तो देखिएको छ भने शिक्षा सबैभन्दा महँगो भएर गएको छ, स्वास्थ्य सबैभन्दा महँगो भएर गएको छ। सरकारी अस्पतालमा जानुस् ज्यान जोखिममा हुन सक्ने सम्भावना बढी हुन्छ। धेरै ठाउँबाट त्यो किसिमको चाहिँ सूचनाहरू आइरहेको छ कि सरकारी अस्पतालहरूमा राम्रोसँग उपचार हुँदैन। प्राइभेटमा तपाईँ उपचार गर्न जानुस् लाख रुपैयाँभन्दा कम शुल्कै हुँदैन। सरकारी स्कुलमा तपाईँ पढाउन जानुस् बच्चाहरूले राम्ररी पढ्दैनन् कि अब शिक्षकहरूले राम्ररी पढाउँदैन थाहा छैन, गुणस्तर राम्रो छैन भन्ने कुरा आइरहेको छ। प्राइभेट स्कुलमा जानुस्, प्राइभेट स्कुलमा पढाउन जाँदाखेरि लाख रुपैयाँले तपाईँको भ्याउँदैन। अब तलब कति हुन्छ? तलब हेर्ने हो भने नेपाली जनताको 15,000 देखि सुरुवात हुन्छ। यो किसिमको जुन असमानता छ, शिक्षामा असमानता, आयमा असमानता, स्वास्थ्य सेवामा जुन किसिमको असमानता छ, म नेपाली कांग्रेसको केन्द्रीय सभापति भएँ र नेपाली कांग्रेसको सरकार निर्माण भयो भने सबैभन्दा पहिलो प्रायोरिटी मेरो 4वटा क्षेत्र हुन्छ। पहिलो क्षेत्र शिक्षा। म शिक्षा क्षेत्रमा सुधार गर्छु, सबैको पहुँच र निःशुल्क शिक्षाको व्यवस्था म गर्छु र अनिवार्य शिक्षाको व्यवस्था गर्छु जुन संविधानमा लागू भएको छ। त्यस्तै स्वास्थ्यमा म जति पनि प्राइभेट हस्पिटलहरू छ, प्राइभेट हस्पिटलहरूको यदि म नेपाली कांग्रेसको सभापति भएँ, नेपाली कांग्रेस सरकारमा गएँ भने जति पनि प्राइभेट हस्पिटलहरू छ सबै प्राइभेट हस्पिटलहरूको म राष्ट्रियकरण गर्छु। राष्ट्रियकरण गरेर गुणस्तर बढाएर आम जनतालाई के छ भने सुविधा दिने व्यवस्था, त्यो किसिमको कानुन म लिएर आउँछु र त्यो किसिमको कानुन लिएर आएर सबैलाई को पहुँचभित्र चाहिँ स्वास्थ्य सुविधा दिने म व्यवस्था गराउँछु। त्यति मात्रै गर्दिनँ, 6,743 वडाहरूमा अहिले महिलाहरू सुत्केरी भएर मर्नु परिरहेको स्थिति छ। बच्चा जन्मिँदाखेरि बढी रक्तस्राव भएर जुन मर्नु पर्ने स्थिति छ, म 6,753 वडाहरूमा बर्थिङ सेन्टर निर्माण गर्छु र 6,753 स्थानीय तहमा नै ब्लड ब्याङ्कहरूको स्थापना गरेर ब्लडको अभावले कोही पनि मर्न नपर्ने र सुत्केरी व्यथा लागेर कोही पनि मर्न नपर्ने किसिमको स्थितिको सिर्जना म गर्छु। त्यो किसिमको पहल म गरेर जान्छु र नेपाली कांग्रेसभित्र जुन किसिमको गुटबन्दी छ, जुन किसिमको भागबन्डा छ, म नेपाली कांग्रेसको सभापति भएँ भने सबै गुटबन्दीलाई समाप्त गर्छु। नेपाली कांग्रेसलाई विधान अनुसार सञ्चालन गर्छु। कसैले पनि गुटको आधारले यदि भाग माग्छ भने म भाग दिदिनँ। म नेपाली कांग्रेसलाई विधान अनुसार चलाउँछु र गुटबन्दी समाप्त गर्छु। नेपाली कांग्रेसका भारतीय संस्था र शुभेच्छुक संस्थाहरूको अधिवेशन म नियमित रूपले हुने प्रबन्ध गर्छु र नियमित रूपले जुन भारतीय संस्था र शुभेच्छुक संस्थाको अधिवेशन हुँदैन उनीहरूको कार्य समिति स्वतः विघटन हुने वैधानिक व्यवस्था म नेपाली कांग्रेसको विधानमा नै गर्छु। त्यसले के हुन्छ भने नेपाली कांग्रेसको भारतीय संस्थाहरूमा अधिवेशन भइरह्यो भने नेतृत्वहरू आइरहन सक्ने, वैधानिक रूपले आउने एउटा व्यवस्था हुन्छ र भारतीय संस्था र शुभेच्छुक संस्थाहरूमा वैधानिक रूपले नै नेतृत्वहरू आउनुपर्ने म त्यो किसिमको वैधानिक व्यवस्था गर्छु। र जुन किसिमको अहिले मुलुकमा देखिएको भ्रष्टाचार छ, सुशासनको अभाव छ, भ्रष्टाचार व्यापक रूपले बढिरहेको छ र सुशासनको अभाव भएको स्थिति छ। म नेपाली कांग्रेसको केन्द्रीय सभापति भएँ भने म एउटा कुरा तपाईहरुको बीचमा कमिटमेन्ट गर्न चाहन्छु। यो कमिटमेन्ट मेरो आजको लागि मात्र होइन, यो सभापतिको उम्मेदवार हुनुको लागि मैले यो कमिटमेन्ट गरेको होइन। यो रेकर्ड गरेर राख्नु होला। यो सधैँभरिलाई काम लाग्छ किनकि म लामो समय राजनीति गर्छु। सधैँभरिलाई काम लाग्ने कुरा हो। यदि म नेपाली कांग्रेसको केन्द्रीय सभापति भएँ र नेपाली कांग्रेसको नेतृत्वमा सरकार बन्यो भने 6 महिनाभित्र म यो देशमा भ्रष्टाचार शून्य देश बनाइदिन्छु र सुशासन स्थापित गराइदिन्छु। त्यो म गर्छु। त्यो मेरो कमिटमेन्ट हो आम नेपाली जनताको बीचमा। त्यो मेरो कमिटमेन्ट हो। त्यसको लागि कडाभन्दा कडा कानुन, जस्तो कानुन निर्माण गर्नुपर्ने हो त्यो कडाभन्दा कडा कानुन निर्माण गर्ने पक्षमा, भ्रष्टाचारको विरुद्ध कडाभन्दा कडा कानुन र कडाभन्दा कडा सजायको प्रबन्ध गर्ने व्यवस्था म नेपाली कांग्रेसको सभापति भइसकेपछि गर्छु। र अन्तमा
तपाईहरु आउनु भएको छ। अब उम्मेदवारहरु हामी धेरै मानिसहरु छौं। मलाई युवा साथीहरुले साथ दिन्छु भन्नुभएको छ, मलाई देशभरिका साथीहरुले साथ दिन्छु भन्नुभएको छ, जनसम्पर्क समितिका साथीहरुले साथ दिन्छु भन्नुभएको छ र उहाँले सबैले साथ दिनुभयो भने मेरो जित्न सक्ने सम्भावना बढेर गएको छ। अहिले म नेपाली कांग्रेसको केन्द्रीय सभापतिको उम्मेदवार मात्रै होइन, म नेपाली कांग्रेसको जितको नजिक भएको, जितको अत्यन्तै नजिक भएको सभापतिको उम्मेदवारको रूपमा म यहाँ उभिएको छु। किनकि 60 वर्षभन्दा माथिको स्थिति हेर्नुभयो भने जम्मा 20% क्रियाशील सदस्य हुनुहुन्छ र अहिले नयाँ क्रियाशील 13औं महाधिवेशनमा भाग नलिएका 50% भन्दा बढी नयाँ क्रियाशील सदस्य 14औं महाधिवेशनमा आइरहेका छन्। 13औं महाधिवेशनमा भाग लिएका क्रियाशील सदस्यहरू मध्ये 80% क्रियाशील सदस्यहरू अहिलेको नेतृत्वसँग असन्तुष्ट हुनुहुन्छ। अहिले जो संसदीय बोर्डमा बसेर जसले टिकट बाँड्नुभयो, संसदीय बोर्डमा बसेर जसले प्रतिनिधि सभाको टिकट बाँड्नुभयो, प्रदेश सभाको टिकट बाँड्नुभयो या स्थानीय तहको टिकट बाँड्नुभयो, उहाँहरूसँग 13औं महाधिवेशनमा भाग लिनुभएका क्रियाशील सदस्यहरू असन्तुष्ट हुनुहुन्छ, 80% क्रियाशील सदस्यहरू। त्यसैले उहाँहरूले पनि मलाई मतदान गर्छु भनेर भन्नुभएको छ। नयाँ साथीहरूले पनि मलाई मतदान गर्छु भन्नुभएको छ, युवा साथीहरूले पनि मलाई मतदान गर्छु भन्नुभएको छ र जनसम्पर्कका साथीहरूले पनि मलाई मतदान गर्नुभएको छ गर्छु भन्नुभएको छ। त्यसैले म जितको नजिक रहेको सभापतिको उम्मेदवार हुँ र तपाईहरु आउनु भएको छ र म अन्तमा तपाईहरुलाई एउटा कुरा भनेर म आफ्नो कुरा अन्त गर्न चाहन्छु कि म कल्याण कुमार गुरुङ नेपाली कांग्रेसको 14औं महाधिवेशनमा केन्द्रीय सभापति पदको उम्मेदवार हुँ, उम्मेदवारी दिन्छु। आज औपचारिक रूपले घोषणा गर्छु र मेरो विनम्रतापूर्वक अनुरोध छ कि नेपाली कांग्रेसको केन्द्रीय सभापति भनेको भोलिको यो देशको वैकल्पिक प्रधानमन्त्री हो। त्यसैले कसैले पनि नेपाली कांग्रेसको केन्द्रीय सभापति पदको दावा गर्दा के सोच्नुपर्छ भने यो देशको भोलिको वैकल्पिक प्रधानमन्त्री हुँ भन्ने सोचेर केन्द्रीय सभापति पदको दावा गर्नुपर्छ र केन्द्रीय सभापति भइसकेपछि केन्द्रीय सभापतिले नेपाली कांग्रेसको नेता कार्यकर्ताको विषयमा मात्र सोच्ने होइन, नेपाली कांग्रेसको केन्द्रीय सभापतिले आम नेपाली जनताको विषयमा सोच्ने हो, आम नेपालको विषयमा सोच्नुपर्छ। देशभित्र रहनुभएका र विदेशमा रहनुभएका सम्पूर्ण नेपालीको बारेमा सोच्न सक्ने त्यस्तो व्यक्तित्व नेपाली कांग्रेसको केन्द्रीय सभापति हुनुपर्छ र नेपाली कांग्रेसको त्यो सोच ममा छ। म सम्पूर्ण नेपालीको बारेमा सोचिरहेको छु र म एउटा कुरा भन्न चाहन्छु, सभापतिको उम्मेदवार हुनुभएका आदरणीय व्यक्तित्वहरू या उपसभापति पदको उम्मेदवारी दावा गर्ने आदरणीय व्यक्तित्वहरू, महामन्त्रीको उम्मेदवारी दावा गर्ने आदरणीय व्यक्तित्वहरू या सहमहामन्त्रीको उम्मेदवारको दावा गर्ने आदरणीय व्यक्तित्वहरू या सदस्य पदको उम्मेदवारको दावा गर्ने आदरणीय व्यक्तित्वहरू, जसले जुन पदमा उम्मेदवारीको दावा गर्नुभएको छ उहाँले त्यही पदमा नोमिनेसन गर्नुपर्छ। आफ्नो उम्मेदवारीलाई बार्गेनिङ टुल्सको रूपमा प्रयोग गर्नु हुँदैन। कसैले पनि कुनै पनि पदको उम्मेदवारीलाई आफ्नो लागि, आफ्नो मानिसहरूको लागि, आफ्ना नातेदारहरूको राजनीतिक भविष्य सुरक्षित र सुनिश्चित गर्नको लागि बार्गेनिङ टुल्सको रूपमा प्रयोग गर्नु हुँदैन कसैले पनि। किनकि नेपाली कांग्रेसको उम्मेदवारको नजर केवल नेपाली कांग्रेसका मानिसले मात्र हेरिरहेका हुँदैनन्, देशले र विश्वभरिले नेपाली कांग्रेसको सभापतिको उम्मेदवारलाई त्यो नजरले हेरिरहेको हुन्छ। त्यसैले त्यो उचाइमा हामीले बोल्नुपर्छ, त्यो गरिमालाई हामीले जोगाउनुपर्छ र म त्यो गरिमालाई जोगाउँदै पुनः तपाईहरुको बीचमा शपथ गर्न चाहन्छु, तपाईहरुको बीचमा प्रण गर्न चाहन्छु र तपाईहरुको बीचमा औपचारिक रूपले घोषणा गर्न चाहन्छु कि म कल्याण कुमार गुरुङ नेपाली कांग्रेसको 14औं महाधिवेशनमा केन्द्रीय सभापति पदमा उम्मेदवारी दिन्छु। आज औपचारिक रूपले म नेपाली कांग्रेसको 14औं महाधिवेशनको केन्द्रीय सभापति पदमा उम्मेदवार भएको औपचारिक घोषणा गर्दछु। धन्यवाद। जय नेपाल।